is an art, a natural fine art, bound to me, bound to my soul. All I can do is wait and imagine. Somebody once told me, when the wind stops, look for the position of the moon. The next morning, you will feel its energy. Victor 1 Bravo Delta, send him over. This is what exactly I wanted you to see. 35 years back, मेरो करियरको सुरुवात यही फ्रेमबाट भएको थियो. Nothing has changed. Probably this is what has motivated me till today. Absolutely, Dai. Couldn't agree more. Lovely. मलाई चाहिँ के लाग्छ भने नि दाइ, नेपालमा कति यस्ता अझ मिस्टिरियस र अनएक्सप्लोर्ड ठाउँहरू त छ नि, तर हामी साधारण कुराहरूमा चित्त बुझाएर दङ्ग परिरहेको हुन्छ. र मेरो भित्री चाहना भने चाहिँ इफ वी कुड फिल्म दिस र संसारलाई भनौँ कि हेर, तैँले देख्या बुझ्या नेपाल र साँच्चीकै नेपालमा कति अन्तर छ. ट्रु. त्यसको सुरुवात नै एउटा कल्पनाबाट हुन्छ. लेट्स बिगिन टु इमेजिन. तर खै यो जुनीमा चाहिँ आई डाउट पोसिबल होला जस्तो लाग्दैन. हुन्छ, जे हुन्छ यही जुनीमा हुन्छ. इट्स पोसिबल. Mahindra presents Imagine Nepal soon.